कुखुरा पालनको लागि हामीले चल्ला मगाइरहेका हुन्छौँ। खास गरी धेरै जस्तो उत्पादन काठमाडौँमा हुन्छ। हामी बाहिरी जिल्लाहरूमा चाहिँ जुनसुकै जिल्लामा बसेर हामी तपाईँको हेर्ने भने पूर्व काँक्राभिट्टा झापादेखि लिएर तपाईँको हेर्ने भने पश्चिमको महेन्द्रनगर धनगढीसम्म पनि हामीले ठाउँ ठाउँमा चल्ला मगाइरहेका छौँ। जुनसुकै जिल्लाबाट हामी कुना कुनाबाट चल्ला मगाइरहेका हुन्छौँ र धेरै जस्तो चल्ला उत्पादन काठमाडौँ हुनको कारण चाहिँ हामीले धेरै जस्तो चल्ला चाहिँ काठमाडौँबाट अर्डर गरिन्छ कुनै डिलर ह्याचरी या तपाईँको हेर्ने भने कुनै संस्थाबाट। र त्यो खण्डमा चाहिँ हामीले चल्ला मगाउँदाखेरि चाहिँ चल्ला बाटोमै मरेको अवस्था पनि धेरै भएको छ। धेरै किसान साथीहरूले चाहिँ मैले एउटा ठाउँबाट चल्ला मगाएँ, बाटोमै मऱ्यो, अब यसको भरपाई या तपाईँको यसको तपाईँको ग्यारेन्टी कसले लिने भनेर धेरै किसान साथीहरूको यस्तै डामाडोल भएको अवस्था छ। कुनै कम्पनीले चल्ला पठाइरहेको छ भने किसानसित नपुग्दासम्म यदि चल्ला मोर्टालिटी भइदिइरहेको छ भने त्यो जिम्मा कसको, र यो बारे कम्पनीले पनि बुझ्नुपर्ने छ, किसानहरूले पनि बुझ्नुपर्ने हुन्छ। किनभने यो भिडियो मैले अहिलेको समयमा बनाउनुको कारण के छ कि अहिले सबभन्दा बढी गर्मीको बेला हो र बर्सातको बेला पनि छ। यो बेलामा बाढी पहिरो जाम पर्ने, जाम परेर लामो समय गाडीहरू रोकिन पर्ने र घाम पानीमा रोकिन पर्दाखेरि चाहिँ लामो समय र बढी गर्मी हुन तराई विभागमा यदि जाम परिदियो भने कतै हेऱ्यो भने गाडी घाममा पऱ्यो भने तपाईँको हेऱ्यो भने भित्र टेम्परेचर बढी हुनुको कारण चल्लाको कार्टुनभित्रै नै चल्ला बाफेर मर्ने सम्भावना पनि धेरै हुनसक्छ। र अब कुरा गरौँ मेन कुरा, तपाईँले जोसित पनि चल्ला अर्डर गरिरहनु भएको छ, सर्वप्रथम यो चिज चाहिँ बुझ्नुहोला, कन्फर्म गर्नुहोला कि हामीले चल्ला अर्डर गऱ्यौँ तपाईँलाई सर्वप्रथम पेमेन्ट हेर्ने भने जुनै पनि तपाईँको हेर्ने भने चल्ला अर्डर गर्दाखेरि हामीले फुल पेमेन्ट चाहिँ पहिले नै गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँको एउटा रुलै छ कि पेमेन्ट फुल पेमेन्ट पहिले गरेपछि बल्ल हामीलाई चल्ला पठाइन्छ। त्यो जुनै पनि कम्पनीमा, हाम्रो कम्पनीमा पनि त्यही छ, जुन जसको कम्पनी पनि त्यही छ, होइन? तर हामीले चल्लाको लागि पेमेन्ट त गऱ्यौँ, हामी हठा चल्ला आउँदासम्म, हामी हठा पुग्दासम्म यदि बाटोमा तलमाथि केही भएको खण्डमा कसको जिम्मा हुन्छ भनेर यो चाहिँ सोध्नु होला। यदि कम्पनीले होइन हामी ग्यारेन्टी लिन सक्दैनौँ बाटोको भन्यो भने त्यस्तोसित चल्ला किन लिने? यदि कुनै कम्पनीले हामी बाटोको ग्यारेन्टी लिन्छौँ तपाईँ हठा पुग्दासम्म चल्लाको जिम्मा हाम्रो भन्छ भने त्योसित मात्र काम गर्नु होला। किनभने धेरै किसान साथीले चल्ला अर्डर गरेर बाटोमा नै चल्ला मरेको छ र गाडीवालाले तपाईँको चल्ला दिएर जान्छ तर तपाईँले काटौँ हेरेर खोल्दा चल्ला सबै मरेको अवस्था हुन्छ। धेरै किसान साथीहरूले भन्नुभयो कि हामीले चल्ला मरेको चल्ला हामीलाई आयो, हामीले जिउँदो चल्लाको पैसा तिरेका थियौँ तर जोसित हामीले चल्ला मगायौँ बाटोको ग्यारेन्टी हामीले लिँदैनौँ, हाम्रो जिम्मा हुँदैन भनेर पछि हट्यो, हाम्रो पैसा चुलुमै डुब्यो, लाउनु सर्किए गर्ने हो भनेर धेरै किसान साथीहरूले गुनासो पनि गर्नुभयो। खास गरी भने मैले भने नि यो गर्मीको बेलामा चाहिँ, बर्सातको बेलामा चाहिँ बढी समस्या चाहिँ यस्तो देखाइ परेको हुन्छ र म आफै सबै मैले चल्ला पठाउँदाखेरि पनि यस्तो समस्या धेरै ठाउँमा भएको पनि छ। तपाईँको भने कुनै बेला पहिरो गएर या तपाईँको भने जाम परेर त्यस्तो समस्या सबै मैले आफै पठाएको चल्लामा पनि भयो। तर हाम्रो कम्पनीको पोलिसी के छ भनेपछि यदि कस्टमरसित चल्ला पुगेको छैन जीवित भने त्यो बिचमा तलमाथि भएको खण्डमा चाहिँ त्यो हाम्रो जिम्मा हुन्छ। त्यो मऱ्यो भने हामीले फेरि चल्ला पठाउनु पर्ने हुन्छ या यदि किसानले मलाई चल्ला चाहिँदैन रिस्क छ भने चाहिँ हामीले पेमेन्ट रिटर्न पनि गरिदिइराखेका छौँ। यो तपाईँले हेर्ने भने जुन ठाउँमा पनि किसानहरूसित सोध्नुहुन्छ जहाँबाट हामीबाट कारोबार गरिरहनुभएको छ। धेरै अब हेर्ने भने तपाईँको हजारौँ कारोबार गर्दा चाहिँ तिन चार ठाउँमा त्यस्तो भएको छ, नभएको पनि होइन, तर तिन चार ठाउँमा भएको किसान साथीहरूलाई पनि यदि हामीले उहाँहरूले हामीलाई विश्वास गरेर पैसा पठाउनु भएको छ भने हामीले बाटोको जिम्मा कुनै पनि चल्ला उत्पादन गर्ने ह्याचरीले डिलरले चल्ला पठाउँदाखेरि त्यो बाटोको जिम्मा चाहिँ स्वयं त्यो कम्पनीले लिनु पर्नेछ। हामीले पनि चल्ला उत्पादन गरिरहेको छौँ, हामीले पनि पठाइरहेको छौँ, बाटोको जिम्मा हामीले आफै लिन्छौँ। गाडी भाडा चाहिँ जुन किसानले मगाउनु भएको छ उहाँको हुन्छ, हामीले चल्लाको रेट मात्र लिन्छौँ तर बाटोको जिम्मा भने हाम्रो नै हुन्छ। किनभने कस्टमरले पैसा पठाउनु भएको छ हामीलाई जिउँदो चल्लाको लागि, उहाँलाई सामान नपुग्दासम्म, सामान यदि पुगेन भने त्यो पनि हाम्रै जिम्मा हो, सामान जीवित पुगेन भने पनि हाम्रै जिम्मा हुन्छ। यो सम्पूर्ण ह्याचरी डिलर अथवा जुनले चल्ला बिक्री वितरण गरिरहेको छ उहाँले पनि बुझ्नुपर्ने हुन्छ र किसानले पनि यो सोध्नै पर्ने विषय हो। किनभने तपाईँले सुरुमा सोध्नु भएन र पछि गएर चल्ला मरेको आइदियो भने तपाईँले पछि गएर गुनासो गर्दा डिलर ह्याचरीहरूले होइन हामीले त्यो बाटोको ग्यारेन्टी लिँदैनौँ जिम्मा लिँदैनौँ भनिदियो भने तपाईँले के गर्ने विकल्प पनि रहँदैन। त्यही भएर सर्वप्रथम कन्फर्म गर्नुहोला चल्ला मगाउनु अघि र चल्ला राम्रो गुणस्तर भएको ठाउँमा नै मगाउनुहोला। साथीहरू यो भिडियो मैले बनाउनुको कारण के चाहिँ अहिले समय नै त्यस्तो हो, धेरै ठाउँमा अहिले हेर्ने भने समस्या आइरहेको छ,
अस्ति भर्खर मैले एक ठाउँमा धन थोरै चल्ला पठाएको थिएँ, त्यस्तै परेको थियो, मैले फेरि तपाईँको उहाँलाई फेरि समय मौसम राम्रो हेरेर फेरि चल्ला पठाएँ, सकुशल पुग्यो, उहाँले धन्यवाद पनि गर्नुभयो। र यस्तो समस्या आउन सक्छ, त्यही भएर चाहिँ पहिले नै हामी किसानहरू पनि सतर्कम र डिलर हेचरीहरूले पनि समय मौसम हेरेर मात्र चल्ला पठाउनु होला। तपाईँले पठाउँदाखेरि बाटोमा तलमाथि भयो भने तपाईँलाई नै घाटा हो, र किसान पनि सजग रहनु होला, यो सोधपुछ गरेर मात्र गर्नु होला। यही नै हजुरहरूलाई एउटा जानकारी दिउँ भनेर भिडियो लिएर आएको, भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। र साथीहरू हजुरहरू पनि कुखुरा पाल्ने सोचमा हुनुहुन्छ, हजुरहरूलाई पनि लोकल गिरिराज, टर्की, कडकनाथ, हाँस, लौकाट कुनै पनि जातको हजुरहरूलाई चल्ला नेपालको जुनसुकै ठाउँमा चाहिराखेको छ भने हामीले डेलिभरीको सुविधा पनि दिइराखेका छौँ, र बाटोमा केही तलमाथि भएको खण्डमा पनि जिम्मा पनि हामीले लिइरहेका छौँ। जुन जुन जिल्लामा सम्भव हुन्छ, कुनै कुनै जिल्लामा तपाईँको हेर्ने भने दैलेख, मुगु, धेरै टाढा तपाईँको हेर्ने भने जहाँ तपाईँको दुई दिनभन्दा बढी लाग्छ, त्यस्तो ठाउँमा चाहिँ हामीले पठाइरहेको त छैनौँ, तर हेर्ने भने लगभग आज दिउँसो पठाउँदा भोलि साँझसम्म पुग्ने ठाउँमा चाहिँ हामीले जिम्मा लिइरहेका छौँ, सकुशल चल्ला पुगाइ पनि रहेका छौँ, र गुणस्तर मेन्टेन गरेर किसान साथीहरूलाई एउटा व्यवसायमा राम्रो गर्ने वातावरण पनि बनाइरहेको छौँ। यदि हजुरहरूलाई यस्तै सुविधा चाहिरहेको छ भने भिडियोको तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियोको साथ।